आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम संवादमा यहाँहरूलाई स्वागत छ। म रोहित दाल। अदालतले संसद पुनर्स्थापनाको पक्षमा फैसला गरेपछि नेपालका राजनीतिक दलहरू सडकबाट अब संसदमा प्रवेश गर्दैछन् र आगामी संसदमा आगामी सरकार कस्तो बन्ला कसरी बन्ला भन्ने जोड घटाउमा अहिले दलहरू केन्द्रित छन्। प्रधानमन्त्रीले बारम्बार भन्दै आउनुभएको छ कि अब संसद पुनर्स्थापना भयो भने संसदमा सांसदहरूको किनबेच हुन्छ। त्यस्तै गरेर अब वर्तमान प्रधानमन्त्रीले संसद विघटन गरिसकेपछि र अदालतले त्यसलाई पुनर्स्थापना गरिसकेपछि प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने भन्ने आवाज पनि उठ्न थालेको छ। यद्यपि उहाँले राजीनामा नगरी संसदमै फेस गर्ने अडान राख्नुभएको छ। यी लगायतका विषयमा केन्द्रित रहेर आज संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ पूर्व मन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता गोकुल बास्कोटा। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद रोहितजी। सबभन्दा पहिला चाहिँ अदालतले तपाईँहरूको विपक्षमा फैसला गर्यो, के छ प्रतिक्रिया तपाईँहरूको? अदालतले विपक्षमा फैसला गर्यो वा पक्षमा फैसला गर्यो भन्ने तहमा हामी छैनौँ। अदालतमा मुद्दा पर्यो, अदालतले त्यस विषयमा आफूलाई लागेको कुरा भनिदियो है। लागेको कुरा भनौँ कि संविधान त भनौँ? लागेको कुरा भन्यो। अनि अब उसले भन्यो त्यसलाई हामी मान्छौँ, किनभने अदालतलाई मान्नु हाम्रो परम्परा हो। त्यसैले निर्णय दियो, निकास दिएन, हाम्रो भनाइ त्यो हो। राजनीतिक निकास त अदालतले दिँदैन नि त। फेरि अब राजनीतिक विषयमा अदालतले निकास दिन्छ भन्ने हामीलाई लागेको पनि थिएन। अब निकास नहुने कुराको चुनावकै पक्षमा फैसला गरिदियो भए खास निकास हुन्थ्यो। अब हामीलाई त्यो अपेक्षा थियो। हाम्रो अपेक्षा पुरा गरेन, त्यस बाबत हामीले भुइँ बजारेर छाती पिटेर लड्डु खाँदै हिँड्न परेन वा शङ्ख एगोरो फुक्दै हिँड्न परेन। अब जे आउँछ सो मजाले प्रतिवाद गरिन्छ वा आफ्नो सामना गरिन्छ। त्यसैले अदालतले यस्तो गर्दै आएको छ, 52 सालमा नि गरेकै हो। अब त्यो अहिले पनि गर्यो, त्यो उसको काम हो, उसले गर्छ। राजनीतिक दलहरूले राजनीतिक दलको काम गर्छ। अदालत चाहिँ अहिले पनि निष्पक्ष स्वतन्त्र नै रहेछ होइन? त्यसो भए प्रधानमन्त्रीले त्यत्रो सेटिङ के गर्नुभयो भन्ने हल्ला थियो, त्यसबाट पनि अदालत नहल्लिने होइन। मैले एउटा गजब देखेको थिएँ, अरूले चाहिँ जे भन्न पनि पाउने अदालतलाई, झगडियाले चाहिँ बोल्न पनि पाइँदैन भन्ने थियो। प्रधानमन्त्रीले बोल्न पाउँदैन तर अरूले चाहिँ भन्न पाइन्छ, अरूले चाहिँ प्रभावित गर्न पाइन्छ, अरूले सेटिङ गर्न पाइन्छ, अरूले तर्साउन पाइन्छ, धम्काउन पाइन्छ। तर प्रधानमन्त्रीले चाहिँ आफू एउटा झगडिया पक्ष हुँदा पनि आफ्नो कुरा चाहिँ राख्न पाइँदैन भन्ने जबरजस्ती जनमत केही 30औं वर्षदेखि केपी ओलीसित पुस्तौनी शत्रुता साध्न हिँड्दै आएका हिँडिरहेका नागरिक अभियन्ता भन्ने केही बाटो बिरुवाहरूले यो कुरा जबरजस्ती स्थापना गर्न खोजेका हुन्। त्यसैले हामी अदालतमा सेटिङ भयो भएन, ठिक भयो कसो भयो त्यो न्यायाधीशहरू जानुन्, त्यो उनीहरूको कुरा हो। अब हामीले आएको फैसला मान्दिने सो अनुरूपको बैठक बोलाइसक्यौँ। सरकारले गर्ने त्यति हो, कार्यान्वयनमा लाने हो। अब निकास दिन त जसलाई केपी ओलीलाई हटाउनु छ उनले गरे भइहाल्यो नि त, त्यति हो कुरा। अब प्रधानमन्त्रीले अब कोट अनकोट अरूको भाषा लिने हो भने संसदको हत्या गर्नुभयो होइन? अब उहाँको काम संसद विघटन भनौँ न, प्रतिनिधि सभा विघटन गर्ने काम चाहिँ असंवैधानिक हो भनेर अदालतले भनिसकेपछि प्रधानमन्त्रीमाथि नैतिक प्रश्न उठ्दैन? नैतिक प्रश्न होइन, यो राजनीतिक प्रश्न हो है। यस्तो त भइरहन्छ 1000 चोटि। जब संसदीय व्यवस्था हुन्छ त्यो भइरहन्छ, एकदम प्रष्ट कुरा। मैले अरू अन्त पनि भन्ने गरेको छ, मेरो भाषणमा नि भन्ने गरेको छ। इजरायलमा के हुन्छ, जापानमा के हुन्छ, बेलायतमा के हुन्छ, हो कि के हुन्छ त होइन? अन्त भन्दा पनि नैतिकताको आधारमा राजीनामा दिएको त नैतिकता उदाहरण छ नि त। यस्तो छ नि, जसले आफ्नो भएको सरकार चाहिँ का विरुद्धमा न्यु खोजेर सरकार ढाल्छु भनेर प्रधानमन्त्रीलाई घेराबन्दी गरेर जनमतको अपमान गरेर भएका कामहरूलाई ओझेलमा पारेर प्रतिपक्षी दलको भूमिका खेलेर अनि एकताको धज्जी उडाएर एकताको राग अलापेर फेरि
त्यो चाहिँ बडा नैतिकवान हुने हो कि। अनि प्रधानमन्त्रीले अब मलाई जनताले जनमत दिया हो, त्यो जनमत अनुरूप काम गर्न म अघि बढ्न खोज्दा मलाई मेरै ठाउँबाट अप्ठ्यारो भयो अथवा विद्यमान प्रतिनिधि सभाको संरचनाबाट अवरोध भयो, त्यसैले यो संसद बनाउने सार्वभौम सत्ता सम्पन्न जनता हुन्, म फेरि उनै जनताका बिचमा जान्छु भन्ने कुरा न अलोकतान्त्रिक थियो, न विश्वव्यापी संसदीय लोकतन्त्रका मान्यता विपरीत थियो, न हाम्रा परम्पराहरूभन्दा विपरीत थियो अथवा लोकतान्त्रिक संस्कारका संसदीय उसका विरुद्धमा थियो, न देशघाती कदम थियो। यो त बिल्कुल एउटा के अरे निकास दिने कदम थियो, राजनैतिक स्टेप थियो र त्यो स्टेपमा जनताले फैसला गरिदिन्थे। यस्तो गोलचक्करमा मुलुक फस्दैन थियो। त्यसैले मलाई अहिले के भन्नु छ भने नेपाल कम्फर्टेबल पार्टी नेकपालाई है हिजोदेखि त्यसको नाम बदलिया छ, नेपाल कम्फर्टेबल पार्टी नेकपालाई रोजेनी रोज, देउपालाई रोजेनी देउपालाई रोजेनी रोज, मलाई रोजेनी रोज, म जनताका बिचमा गएँ है, जनता शरणम भनेर म गएँ भन्दाखेरि त्यही अलोकप्रिय के अरे त्यही कुरा चाहिँ अलोकतान्त्रिक हुन्छ, त्यही कुरा प्रतिगामी हुन्छ, त्यही कुरा असंवैधानिक हुन्छ भने एउटा काम गरिदिउँ। नेपालमा चुनाव बात गर्दै नगरौँ न त। अब के हुन्छ? ठिक तपाईँले उठाएको प्रश्नमा यो एउटा च्याप्टर त क्लोज भयो। ल प्रधानमन्त्रीले त्यो गरे अरे, ठिक छ, अदालतले फैसला दियो, सामना गर्ने कुरा भयो। अनि अब चुनाव अब सरकार बनेन भने त्यो चाहिँ मुलुकलाई बन्दी बनाएको हुन्छ कि हुँदैन? मेरो प्रश्न नेकपा कम्फर्टेबललाई, नेपाल कम्युनिस्ट पार्टी अब सरकार अब नेपाल कम्फर्टेबल पार्टीलाई मेरो प्रश्न त्यो नेकपा त्यस्तो हो, उसलाई यो प्रश्न हो। अब बनेन भने को जिम्मेवार हुन्छ? यो गोलचक्करमा फसाएको, अनिर्णयको बन्दी बनाएको, तुष्टिकरणको निम्ति अनि के हुन्छ नि? ल भन्नु न। ल अब संविधान रोहितजीलाई नै मेरो ठिक छ, संविधानले 4 चरणमा चाहिँ सरकार बन्ने जुन प्रावधान दिएको छ त्यो एउटा चरण चाहिँ अब लगभग सकियो कि अब एउटा पार्टीको बहुमत नहुने अवस्था देखिन्छ अहिलेसम्म? त्यो व्यवहारमा देखिया छ क्या, कानुनले त्यसलाई चिनेन। त्यसो भए फैसलामा नि यो 76 एकै सरकार भनेको छ होला नि, हो कि एउटै दलको सरकार भनेको छ होला नि। पहिला दल फुटाऊ, अब त्यो दलको नाम नेपाल कम्फर्टेबल पार्टी राख। दल चाहिँ अब प्रधानमन्त्रीले फुटाउनु पर्ला जस्तो देखियो नि त। भने किन फुटाउनु पर्यो प्रधानमन्त्रीले? अल्पमतमा परेर? अल्पमतमा पर्यो कि बहुमतमा पर्यो भन्ने कुरा त संसदमा सामना गर्छु भनेकै छ त। लिएर आऊ न प्रस्ताव। तर नेपाल कम्फर्टेबललाई चुनौती भयो, पार्टीलाई चुनौती भयो, लिएर आऊ संसदमा लिएर आऊ। 23 गते त राखिसकेको छ त बैठक, सुरु हुन्छ संसदीय कारबाही प्रक्रिया, लिएर आयो भने। तपाईहरुलाई अहिले पनि विश्वास छ फेरि केपी ओली नै प्रधानमन्त्री रहिरहनुहुन्छ? प्रधानमन्त्री केपी ओली होस् कि नहोस्, संसदीय प्रक्रियाको मा हामीले त्यसको सामना गर्ने भनेपछि, त्यो चुनौती पेश गरेपछि नेपाल कम्फर्टेबल पार्टीले पार्टी दर्ता गरेर अविश्वास प्रस्ताव राखोस्, त्यसको सामना गर्छौँ। त्यहाँ हारौँला नि, यिनका कोठे बैठकबाट हार्नुपर्ने, गैर संसदीय प्रक्रियाबाट हार्नुपर्ने, गैर कानुनी बाटोबाट हार्नुपर्ने, त्यो चाहिँ लोकतन्त्रको जित हो। अनि हिजो संसदबाट भाग्नु भएको प्रधानमन्त्री अब फेरि ती जानु पर्यो? भाग्नु नि, अनि अविश्वास दर्ता गरेपछि भङ्ग गरिदिए, त्यही त भङ्ग गरिदिएको। भङ्ग गरिदियो भने भाग्यो होइन, फ्रेस म्यान्डेट हो हजुर। अविश्वास प्रस्ताव आएपछि अनि आयो त सामना गर्ने नि भनिसकि त, आयो भने सामना गर्ने। पहिला आयो भनेर त हो त, पहिला आएपछि भङ्ग गरेको होइन त? भङ्ग गरिदिया हो नि त, त्यो त जनता बिचमा जाने। प्रधानमन्त्री अलोकप्रिय छ भनेपछि टेस्ट गरौँ भन्ने हो नि त प्रधानमन्त्रीले। फेरि उहाँहरू पुच्छर लुकाएर भागेर किन अदालतमा मुद्दा बोकेर हिँड्या त नि? जनताको बिचमा सामना गर्ने हुती किन नराखे त? त्यति छाती तपाईँलाई म आजै मात्रै पनि अखबारहरूको अलिकति कुरा गर्छु। तपाईँले नै तपाईँ आफै हुनुहुन्छ कि हामीलाई पनि त्यस्तो लाग्छ? तपाईँलाई जुन एउटा आरोप लाग्यो अडियो काण्डको, तपाईँले आफैले राजीनामा दिनुभयो नैतिकताका आधारमा, छानबिनलाई सजिलो होस् भनेर, जबकि तपाईँ यो सरकारमा कसैले हटाउन नसक्ने मान्छे हुनुहुन्थ्यो हामीले बाहिरबाट जान्दा पनि, प्रधानमन्त्रीको त्यति निकट। तपाईँ आफैले छोडेको कुरा हो,
नैतिकताका आधारमा। अनि त्यो कुरा प्रधानमन्त्रीलाई चाहिँ लागू हुँदैन भनेर सबै बहस गरिरहनु भएको छ। यसो गरौँ न, ममाथि उठाइएको अथवा कसैले फरेब लगाएको कुरा त्यो फरेब लगाएको कुरा हो, त्यसमा मैले त्यही नै भन्छु। यस विषयमा धेरै बहस भइसकेको छ, धेरै मिडियामा, म त्यता जान चाहन्न। त्यो विषय चाहिँ फौजदारी प्रकृतिको, बुझ्नुभयो, त्यसको अख्तियारले छानबिन गर्नै पर्ने विषय, संसदले पनि छानबिन गर्नै पर्ने विषय। तपाईँ दोषी करारता भएको होइन, म यति भन्छु नि, मैले यसै तपाईँकै भने अदालतले वा संसदले वा अख्तियारले यो छानबिन गर्नुपर्ने विषय थियो, किनभने त्यो फौजदारी प्रकृतिको थियो, हो कि त्यो व्यक्तिको इमानसित पनि जोडिएको विषय थियो। यो व्यक्ति कति इमान हो कि होइन, देशको मन्त्री लाग्छ आरोप करोड करोड खायो भनेर, अनि त्यस्तो प्रश्नमा अनि पदमा बसेर छानबिन गर भन्ने कुरा चाहिँ मिल्दैन थियो। यो छानबिनको विषय होइन, लागू भएन। प्लिज प्लिज मलाई सक्न दिनु न रोहितजी, हैरान गर्नुभयो। त्यो चाहिँ व्यक्तिले जिम्मा लिनुपर्ने कुरा हो, व्यक्तिमाथि उठेको प्रश्न हो है। इमानको, नैतिकताको, सत्यको, तथ्यको जाँच हुनुपर्दथ्यो र पदमा बसेर त्यो कुरा गर्न मिल्दैन थियो, बुझ्नुभयो, हो कि। त्यसैले धन्यवाद छ नेपालका पत्रिकालाई, आज गजब भएछ भइगयो, कम्तीमा त्यति रियलाइज गरेछन् नेपालका मिडियाले। खुसी लाग्यो कि यो आरोप मात्रै हो, सत्य होइन भनेछन्, धन्यवाद। तर प्रश्न के बोल्छन् ती मिडियाले त कहिलेकाहीँ है, अनि बोलेछन्, धन्यवाद। म त्यो पूर्व मिडिया वाचको कुरामा बहस नगरौँ, मिडिया मोनिटरिङको कुरामा बहस नगरौँ। कुरा कति मात्रै भने त्यो चाहिँ व्यक्तिगत प्रश्न थियो। त्यसैले मैले के फिलिङ गरेँ भने यो प्रश्नको कानुनी अथवा न्यायिक परीक्षण हुनुपर्दछ है, त्यसको परीक्षण गर्ने निकाय छुट्टै थिए। यो चाहिँ नितान्त पोलिटिकल इस्यु हो। पोलिटिकल इस्युमा परीक्षण गर्ने जनताले हो, लोकप्रियताको। र प्रधानमन्त्रीले त्यहाँ जान्छु भनेपछि यो कुनै नैतिकता सम्बन्धी उठेको प्रश्न होइन क्या, यो अडानसँग उठ्या थियो। केपी ओलीले मानेन भन्नु न, बरु त्यो मिल्छ क्या। कस्तो जिद्दी गरेको केपी ओलीले अझै पनि, त्यो भन्नुहोस्, म त्यसको जवाब दिउँला। तर नैतिकता र अनैतिकताको प्रश्न मेरो र प्रधानमन्त्रीको नजोड्नुहोस्, किनभने मेरो प्रश्न नितान्त निजी प्रश्न हो, त्यो पार्टीको पनि प्रश्न होइन, त्यो मन्त्री परिषदको पनि प्रश्न होइन, त्यो प्रधानमन्त्रीको पनि प्रश्न होइन। अपराध गरे भए मैले हो, त्यसकारणले म सजायको भागीदार हुनुपर्दछ। दोषी भए नभए म माथि फरेब लगाउनेलाई कारबाही गरेर भनिदियो। त्यसैले यो फौजदारी प्रकृतिको, त्यो पोलिटिकल हो। त्यसको निरूपण राज्यका निकायहरूद्वारा हुन्छ फौजदारी प्रकृतिको। यसको निरूपण भने त अदालतले दिएर चाहिँ भयो त निरूपण, जनताले दिनु पर्यो नि त। तपाईँले अब प्रधानमन्त्रीले जोगाउने नाममा आफूलाई शुद्ध गर्नु हुन्छ के? यो त तपाईँलाई त अझ आरोप मात्रै लागेको हो नि त। उहाँले त संसदै विघटन गरेर तपाईँले भनेको प्रश्न एउटा सत्य एउटा असत्य छुट्याएर असंवैधानिक भनिदिइसक्यो नि होइन प्रधानमन्त्रीको कदमलाई। प्रधानमन्त्रीको कदम असंवैधानिक होइन, राजनीतिक स्टेप हो। त्यो स्टेप नगरे भए हुन्थ्यो भन्यो अदालतले उसको हिसाबले। तर मेरो प्रश्नको हकमा मैले तपाईँले भने त्यो असत्य नै हो। तपाईँले भने असत्य सत्य हो भने फेरि पनि म भन्छु खुल्ला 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 एकदम धेरै खुल्ला छानबिन गरौँ भनेर मैले जहिले पनि भनिरहेको छु। म त्यता बहस गर्न चाहन्न। त्यसैले यसको निरूपण गर्ने निकाय जनता हुन्, त्यसको निरूपण गर्ने निकाय न्यायिक निकाय वा राज्यले स्थापना गरेका औपचारिक फोरमहरू हुन् है, अख्तियार मूलभूत रूपमा अथवा अरू। यस हिसाबले जानुपर्छ भन्ने कुरा हो। त्यसैले यसमा बहस नगरौँ। अब चिज त्यहाँ फर्केर कहाँ पुग्यो भने घुम्दै फिर्दै रुम्जाटार, हजुर घुम्दै फिर्दै रुम्जाटार, घट्ट र्याई र्याई, त्यो र्याई र्याई गरे घट्टबाट नेपाल कम्फर्टेबल पार्टी नेकपाले निकास दियोस्। कङ्ग्रेस त लड्डु उहाँहरूले खानुभयो, दुईवटा हातमा लड्डु लिएर कङ्ग्रेस बसिरहेछ। गजब छ त्यो। त्यो निकास दिने काम चाहिँ प्रधानमन्त्रीको होइन, उहाँले नैतिकताका आधारमा राजीनामा दिए। राजीनामा त त्यो डिक्सनेरीमा हुन्न क्या, केपी ओलीको डिक्सनेरीमा छैन। जित्ने चुनाव उहाँ, दल एउटै छ अहिले पनि, संसदीय दलको नेता उहाँ। त्यो उहाँहरूले त के गर्नु पर्यो भने अब सुभाष नेमाङ समक्ष दलको नेता हटाउँछु भनेर आउनु पर्यो नि त।
विधि त्यो प्रक्रिया सुरु गर्नु पर्यो। कुरा बुझ्नुभयो? अहिले प्रधानमन्त्रीले चाहिँ यति प्रश्न उठिसकेपछि संसदमा अविश्वास राख्ने हो भने नेकपा टुट्यो कि टुटेन भनेर पहिला निरूपणकारी निकायहरूले बाट प्रमाणपत्र बोकेर आउनु पर्यो। यो प्रधानमन्त्रीलाई नैतिकताको अथवा यो क्यारेक्टरको सर्टिफिकेट दान दिने कुरा उहाँहरूसित छैन क्या। उहाँहरू आफू अनैतिक हिजो भन्नुभएको छ विदेशीले चाहिँ कम्फर्टेबल सरकार बनाउनु पर्यो भनेर, अनि यस्तो पङ्गो कुरा गरिसकेपछि अब फेरि त्यही प्रधानमन्त्रीमाथि ठुङ्ने आफ्नो कुरा लुकाइदिने तपाईँलाई नि त्यो लागेको छ। हिजो भनेको कुरामा बस गर्नु पर्दैन। कति गम्भीर राष्ट्रिय चाहिँ अपराधको कुरा प्रचण्डले हिजो भनेको मिडियाहरूबाटै ओपन के भनेको त्यो। अनि के हामी विदेशीका निम्ति सरकार बनाउँछौँ? सार्वभौम सत्ता कहाँ छ? दिल्लीमा, बेइजिङमा, न्युयोर्कमा वा काठमाडौँमा सार्वभौम सत्ता कहाँ छ नेपाली जनताको? मैले जान्न त्यतातिर कुरा नगर्ने, यही तपाईँ पनि मलाई रिगाउने नयाँ विषयमा जानुहोस्। होइन, मैले जान्न चाहेको चाहिँ प्रधानमन्त्रीले अहिले यत्रो प्रश्न उठेपछि राजीनामा गर्ने अनि फेरि संसदबाट प्रधानमन्त्री बहुमत देखाएर आउँदा त मिलिहाल्छ त। अनि बहुमत देखाउन सक्छु भनेर त प्रधानमन्त्रीले लिएर आउन त भाइ हो, दुई भाइ दुई लड्डु, सके मै खाइदिउँला त्यो, नसके तिम्रै नाममा जारी हुन्छ त्यो भनेर भनिदिया त। अनि किन नलिएर आएको त? त्यो लिएर आए भइहाल्यो नि, त्यसमा कुनै रिस रागै छैन क्या। अब छुट्टिसक्यो, त्यो मन मिलेन, पार्टी मिलेन। अब माधव नेपाल प्रचण्डतिर माओवादीतिर जानुभयो होइन, अब गइसक्नुभयो उहाँ, अब जानुभयो भने जानुभयो। तपाईँहरू एउटा समूह चाहिँ माधव नेपाललाई प्रधानमन्त्री बनाएर त्यसमा केपी ओलीलाई समर्थन गराएर पार्टी एक राख्न लाग्नु भएको छ अरे नि त। यो कुरा गरे हो, हिजो साँचो कुरा हो, गरे हो पार्टी एकता जोगाउनका निम्ति। अब सिद्धान्तको प्रश्न, विचारको प्रश्न, नेतृत्वको प्रश्न, सङ्गठनको प्रश्न, कार्यकर्ताको अभिमतको प्रश्नलाई छोडेर भए पनि सांसद हुनेहरूले त लाभ लिए हो कि। अब उनीहरू त जिते नि अलि सजिलोसित, त्यो फाइदा भयो सांसदको टिकट पाउनेहरूलाई। तर कार्यकर्तालाई, जनतालाई नि अलिकति सजिलो भयो कि यो सजिलोसित चुनाव जिताइयो, आफ्नो पार्टीलाई बढ्ने भयो। जनताले पनि साह्रै धेरै उत्साह राखे, त्यो पनि राम्रो भयो। नेताहरूले पनि ठिकै काम गरे। तर अहिले आएर अब रणनीति भनेर, कार्यनीति भनेर छापामार शैली अपनाएर जथाभावी गरेपछि यो कुरो टिकेन, यो सत्य हो। अब जे टिक्छ त्यता लाग्ने हो। अब माधव नेपाललाई पहिला भनेको हो, मैले पनि भनेको हो, म आदर पनि गर्छु अहिले पनि माधव नेपाललाई, सबै नेतालाई, किनभने उमेरले त आदर गरिन्छ भने हिजो हाम्रा नेतै थिए, आदर गरिन्छ। प्रचण्ड बाहेक होला। प्रचण्डलाई पनि उमेरको हिसाबले र एउटा पार्टीको नेताको हिसाबले त आदर गरिन्छ, तर उहाँका विचारहरूप्रति, उहाँका दृष्टिकोण र व्यवहारहरूप्रति चाहिँ काफी धेरै चाहिँ असहमति राखिन्छ। कुरा त्यो हो है। त्यसैले त्यो असहमति राखे विरोध होइन है, त्यो मत भिन्नता हो। त्यसैले प्रचण्डको कुरा छोडिदिउँ, नजानी गाउँको बाटो नसोधौँ भन्छन् हो कि। जानी गाउँको बाटो चाहिँ के हो त भन्दाखेरि माधव नेपालको स्कुल अफ थट जुन हो, त्यो स्कुल अफ थटको मृत्यु गराएर त्यसको चिहानमाथि माधव नेपालको प्रधानमन्त्री र पार्टी अध्यक्षको बिरुवा हुर्किँदैन, फुल्दैन, फक्रिँदैन, फल्दैन। हामीले भन्ने त्यति हो। त्यसैले माधव नेपाललाई अहिले पनि सम्मान छ। उहाँले यति एउटा सत्य चाहिँ स्वीकार्दिए भयो है, र उहाँले अर्को डेमोक्रेटिक सिस्टम पनि स्वीकार्दै भयो। हिजो उहाँ केपी ओलीसित हारेको हो, 5 वर्ष कुर्ने धैर्यता उहाँले देखाउनु पर्थ्यो, त्यसो गर्दा उहाँ महान हुनुहुन्थ्यो। तर त्यो उहाँको डेमोक्रेसी पनि आफ्ना लागि एउटा, अर्काको लागि एउटा, अब त्यहाँनिर चाहिँ असहमति भयो है। यो चञ्चलले बच्चाको जस्तो व्यवहार उहाँले नदेखाएको भए हुन्थ्यो। अहिले यत्रो लामो इतिहास बोकेको, लामो समय पार्टी नेतृत्व हाँकेको, आरोह अवरोह खेपेको, अब 240 सिटमा चुनाव हुँदा 33 सिट मात्रै जिताउने सफलता हासिल गरेको त्यस्तो नेताले अब यो इतिहासबाट कटेको हुँदा राष्ट्रवादी अडानमा राष्ट्रिय झन्डा बोक्न नसकेर अब अस्ति जुलुसमा तिरङ्गा देखाए भन्थे, अहिले त मनमै तिरङ्गा रहेछ। हेर्नुहोस् हिजोदेखि त मनमै तिरङ्गा,
तिरङ्गा फहराएर हिजोदेखि बसिखप्नु भएन। अनि कुन जनताले पत्याउँछन्? कसले देशभक्त भन्ने? सङ्घीयता पनि उतैबाट लिएर आइदियो अरे। अब के अरे उताको लागि कम्फर्टेबल हुनु पर्यो अरे। नेपाली जनतालाई के हो के हो? ठिक छ, अब प्रधानमन्त्रीको आगामी कदम चाहिँ के हुन्छ? त्यो मैले भने तपाईँलाई। त्यसैले अहिले पनि हामी त्यो चाहन्छौँ, एकता जसले पनि चाहन्छ। तर अब यो घिउ बेचुवा र तरबार बेचुवाको एकता चाहिँ नगर्ने, ठ्याम्मै विचारको, ठ्याम्मै नीतिहरूको, ठ्याम्मै नेतृत्वको, ठ्याम्मै सङ्गठनात्मक प्रणालीको यत्तिको एकता गरेर नेकपा जोगाउने हो भने माधव नेपाललाई नेता मान्दिन हामी तयारै छौँ नि। भगै हो, उहाँ कार्यकर्तै हो नि, आज पनि हो नि, मानिहाल्छु नि। उहाँको पार्टीमा मात्रै होइन म, तर फेरि हो, किनभने उहाँको पनि अर्को पार्टी त छैन, त्यही नेकपा हो। त्यसको अध्यक्ष केपी ओली हो, त्यही संसदीय दल हो, त्यसको नेता केपी ओली हो। त्यसैले मान्नु नि त्यति कुरा चाहिँ। त्यति मान्न देशभरका एमाले जो पनि तयार छन्, जम्मै एमालेहरू तयार छन्। अब अर्को स्कुल अफ थट त प्रचण्ड पथ हो, त्यो त यही वितण्ड पथ हो, त्यो त गरिराख्नु भएको छ। त्यसमा त को जान्छ र? अहिले पार्टी एकतालाई जोगाउनका लागि अहिले वर्तमान प्रधानमन्त्रीले पद छोडिदिने र सबै पक्षले मान्ने, पार्टीमा मान्ने खालकोलाई प्रधानमन्त्री बनाउने त्यस्तो नेताको खोजी भइरहेछ। यस्तो सबैले सबैलाई मान्ने चाहिँ सामान्यतया भने त्यो चाहिँ मानिराखेलाई त मान्नु भएन। विधिले मान्नुपर्ने, प्रक्रियाले मान्नुपर्ने, विधि र प्रक्रियाबाटै स्थापित भएको नेता त माधव नेपालले नै नमानेर चुनौती दिनुभयो हो कि। भनेपछि अर्को केपी ओली जतिको नेता कोही नि हुन्न। एउटा कुरा गरौँ न, अब प्रचण्ड बाहेकको एकता खोजे भइगयो नि त पूर्व एमालेहरूको। खोजे पो त्यो अरू पूर्व माओवादीको साथीहरू त जो आएर रमाउनु भएको छ, खुसी हुनुभएको छ, उहाँहरूलाई जिम्मेवारी दिएको छ। र जिम्मेवारीमा फेरि कुनै अवसरवादी युज एन्ड थ्रोको जिम्मेवारी होइन, उहाँहरूको भौगोलिक हैसियत अनुसारको जिम्मेवारी दिएर पनि जानुपर्छ। किनभने आज सबै बहिर्गमित लडाकाहरू केपी ओलीप्रति आश गरेर बसेका छन्। अनि बाल लडाकाहरूले केपी ओलीसित विश्वास गरिरहेका छन् र माओवादीकै नेताहरू पनि, ठुला नेताहरूले पनि उहाँलाई चिन्दै बुझ्दै र त्यसलाई साथ दिँदै त्यहाँभित्र आफ्नो पनि भविष्य खोजेको छ, खेतालो खोजे होइन नि। त्यसो भएको हुनाले त्यो गरेर जान सकिन्छ। जहाँसम्म प्रवृत्तिगत हिसाबले कुरा गर्नुहुन्छ भने स्कुल अफ थटको प्रचण्ड पथ बाहेकको एकता भन्ने व्यक्तिको कुरा होइन, फेरि पनि बुझ्नुभयो नि। प्रचण्ड पथ त छँदै छैन नि, जनताको जनवाद होइन र तपाईले हस्ताक्षर गरेको त्यसको बाछिटा छ। त्यो प्रश्न महाधिवेशनले टुङ्ग्याउने भने उनीहरूले त्यति मानेर गरिदिएको जब जाऊ त्यो खारेज हुन्छ क्या। त्यो जब जाऊ जनताको बहुदलीय जनवाद हो है। अब हामी त्यसमा जनवादी चरणको सुदृढीकरणको फेज हो कि अहिले समाजवादको प्रवेशको चरण त होइन नि। ठिक छ, अब अहिले प्रधानमन्त्री फेरि अब निरन्तरता दिनका लागि चाहिँ बैशाखी चाहिँ कसको टेक्ने त तपाईँहरू? कङ्ग्रेसको कि जसपाको कि? तपाईँहरू त अल्पमतमै हुनुहुन्छ पार्टीभित्र त। तपाईँ के प्रमाणपत्र दिनुहुन्छ दिनु, 23 गते पछिको प्रक्रिया हेर्नु न रोहितजी। कति अल्पमत भन्ने तपाईँहरूलाई कसले गोपी कृष्ण गौ गरायो भने? तपाईँहरूको अनि बहुमत छ त? पुग्छ छ नि त। अनि त्यही भएर सामना गर्ने भने नभए कसले भन्छ त? आफ्नै पार्टीभित्र बहुमत छ त? अनि आफ्नै पार्टीभित्र नभए त गइहालिन्छ त। त्यतिखेर हेर्नु न भनिरहेको छु। होइन, कङ्ग्रेसले साथ दिन्छ? अब कङ्ग्रेसको साथ दिन्छ दिँदैन के हुन्छ, पहिला उहाँहरूको अविश्वास आउनु पऱ्यो नि। दुईवटा प्रक्रिया त्योभन्दा अगाडि पुरा हुनुपर्छ क्या। एउटा दलको नेता बदल्नु पऱ्यो कानुनी र संसदीय प्रक्रियाद्वारा। त्यो त बदलिहाल्नुहुन्छ नि, संसदीय दलको बैठक बोलाएपछि बहुमत छँदैछ त। बदलिया दिन कुरा गरौँला नि त। तपाईँ पनि तपाईँहरूको तयारी चाहिँ के छ त भनेको? तयारी केही पनि छैन कि। हामी त केही पनि तयारी छैन, हाम्रो दृष्टिकोणको तयारी हो। उहाँहरूले त्यो प्रस्ताव ल्याउने हो कि दलको नेता हटाउने, संसदीय दलको बैठक बस्ने हो कि सकेदेखि विधिले दिएदेखि
मिलेदेखि फेरि कानुनले दिएदेखि प्रधानमन्त्री बैठकै नराख्ने बानी पठाउनु भएको छ, उहाँले बैठकै बोलाउनुहुन्न। त्यो त माधव नेपालले पनि आफूलाई अप्ठ्यारो परेपछि 10जनालाई क्विट गरिदिनु भएको थियो, थाहा चाहिँ छैन। वामदेवदेखि आरकेसम्म, सिपीदेखि मनकुमार गौतमसम्म, केशवलालदेखि जे होस्। त प्रधानमन्त्री विरुद्ध हस्ताक्षर गरेपछि गरी अनि यो पनि त्यही गरे त हो नि, के गरे त उहाँले त्यही त गरे हो नि। अभियोग पत्र लगाएर जात्रा गरेर मिलौँ भन्दा नमानेर दुईवटा मध्ये एउटाबाट छोडिदिन्छु भनेर बिन्ती बिसाएर खुम्बालटार जाँदैन नभएपछि ठोकिदिनु भयो प्रधानमन्त्रीज्यूले। गर्नै पऱ्यो त्यो। जुन असंवैधानिक अनि कोठाभित्र थुनेर बिरालो ठोक्न थालेपछि त बिरालोले घाँटी अठेल्यो। अब प्रधानमन्त्रीले अहिले संसदीय दलको बैठक राख्नुहुन्छ त? संसदीय दलको बैठक उहाँहरूले चाहिँ माग्नु पऱ्यो नि सुभाष नेमाङसित राख्दै भनेर। प्रधानमन्त्रीसित माग्नै परेन नि। उहाँहरू त प्रधानमन्त्रीलाई हटाउने मान्छे आफ्नो दलको नेता भनेपछि सुभाष नेमाङ कहाँ पेस गर्ने उपनेता समक्ष 25% हस्ताक्षर गर्ने बुझाउने, त्यही छ व्यवस्था। अनि प्रधानमन्त्रीले चाहिँ म संसदीय दलमा बहुमतमा छु भनेर सो गर्न चाहिँ मिल्दैन। त्यही त उहाँहरूले विधिवत आएर गरे भइहाल्यो त भन्या। विधिवत रूपमा हामी केपी ओलीलाई संसदीय दलको नेताबाट हटाउन चाहन्छौँ भनेर 25% सांसदहरूले सही गरेर 51% नै चाहिएन क्या लगेर खतरका सुभाष नेमाङको कोटा खल्तीमा त्यो निवेदन हालिदिए भइहाल्यो। बैठक त 15 दिन, त्यसो 15 दिनपछि सुभाष नेमाङजीले बोलाउनु परेको। मतदान गर्न प्रधानमन्त्री पनि जानुहुन्छ आफ्नो पक्षमा मतदान गर्न। त्यस्तो प्रधानमन्त्रीले म बहुमतमा छु भनेर चाहिँ नभन्ने, नदेखाउने? त्यो देखाउनै पर्दैन भने अहिले प्रधानमन्त्री बहुमतमा 76 को प्रधानमन्त्री हो अहिले। यसै बहुमतमा नि कसले खण्डित गरेको छ? अदालतले खण्डित गर्यो? गर्दैन। निर्वाचन आयोगले खण्डित गर्यो? तिम्रो दलै फुट्या छैन भनिदियो भनेपछि अब के गर्ने त? अनि छैन त्यो, अनि के गर्ने त? त्यही भएर त्यो विधिबाट आउनुहोस् भने क्या। विधि पद्धति भनेर दुनियाँको कान टटायो, अनि अहिले आफूले त्यो विधि पद्धति मान्न पर्दैन? मान्नु पऱ्यो क्या। भनेपछि प्रधानमन्त्रीले अहिले राजीनामा दिनुहुन्न? त्यो त खोइ कहाँ हो त्यो छैन। त्यो राजीनामा दिन आवश्यकै छैन, डिक्सनरीमै छैन। छैन, सामना गर्ने हो क्या त्यो। सामना गर्ने हो नि राजनीतिमा, प्रश्न त्यो सामना गर्ने कुरा हुन्छ नि। राजीनामा गर्ने हुँदा त उहाँहरूले आजदेखि माया 1.5 वर्ष भइसक्यो राजीनामा दियो भनेर माया। प्रधानमन्त्रीलाई 1.5 वर्षदेखि भइसक्यो त लोलुप चाहिँ किन यति धेरै? पदलोलुप उहाँहरू हो नि। केपी ओलीको के अरे सफल नेतृत्वमा मलाई लाग्छ 90 कि 96 वटा निर्वाचन क्षेत्रमा केपी ओली गएर भोट माग्दिया सांसद छन् हजुर। यहाँ मेरो क्षेत्रमा जानु भएन, तपाईँले अघि एकदम निकट सिकट यताउति कसैले हटाउनै नसक्या भन्नुभयो है। जेसुकै भने नि मेरो क्षेत्रमा प्रधानमन्त्री गएको होइन। अघिल्लो निर्वाचन लान मन गर्नु भन्न होला नि? होइन, जसलाई लान मन हुन्थ्यो नि। त्यत्रो नेता गएर भाषण गरिदिँदा 55,500बाट बढेर 56,500 पुग्थ्यो कि होइन? त्यस्तो लाग्छ नि त आफूलाई है। त्यसो भएपछि त्यो हुन्छ। ती सांसदहरू केपी ओलीको हस्ताक्षरमा चुनाव पनि लड्या हुन् हो कि? केपी ओलीले भोट पनि माग्न गएको छ। बाबा विधाता जनताहरू हामी सरकार बनाउँदैछौँ, तिम्रो क्षेत्रको अहिले यसलाई मैले टिकट दिएको छु, जिताइदेऊ, म समृद्धिको निम्ति कोसिस गर्छु भनेर भनेको छ। उहाँहरूले नि त्यही गरे हो। ती सबै सांसदले अब केपी ओलीलाई हटाउँछन् भने हटाउन्, अनि प्रचण्ड पथतिर जान्छन् भने जाउन्। अब प्रचण्ड पथ पनि गएर पार्टीको नाम पनि अब नेपाल कम्फर्टेबल पार्टीमा राखुन्, अनि त्यसको अनि देशको झन्डा तपाईहरुको यही नै छ। अब प्रधानमन्त्री आफै भन्नुहुन्छ मलाई म त त्यो भने गर्छु, उहाँहरूले भने हो, अनि किन नभन्ने? प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जस्तो उहाँको व्यवहार देखिन्छ भन्नु पनि हुन्छ। अब पार्टी अध्यक्ष उहाँ भएकोले त टिकट बाँड्ने त अध्यक्षले हस्ताक्षर गरेर हो नि। हिजो माधव नेपालले अहिले पनि अफिसमा किन मान्या त? त्यो नारायण काजी चाहिँ कसको टिकटबाट भएको त? बडा नैतिकताको कुरा गर्ने उनी होइन नि एउटा? त्यसको दोष प्रधानमन्त्रीलाई जाँदैन त? अनि होइन, निर्वाचन हारेका मान्छेलाई राष्ट्रिय सभामा लाने, अनि तिनलाई चाहिँ नैतिकता खोइ त? हस्ताक्षर गर्ने नारायण काजीको नैतिकता कहाँ गयो मलाई बताउन न। नारायण काजीको नैतिकता पार्टी अध्यक्षले पठाएपछि पठाएर हो र झुत्ती खेलेर गएको हामीलाई पनि थाहा छ नि। हामी नि त्यही पार्टीका अनि नाजायज काम माग्यो भनेर दिने त अध्यक्षले नदिएदेखि त पछि खप्नै भएन। थाल खानै दिँदैनन्, भात खानै दिँदैनन्, थाल ठटाउँछन्, टिन ठटाउँछन्, खुट्टा बजार्छन्, पाखुरा सुर्किन्छन्। के गर्नु त एउटा केपी ओलीले? पार्टी मिल्छ कि भनेर बनाएको
अनि टिक्न बस्न नदिएपछि अन्तिमसम्म सहँदा अब चाहिँ केही पनि लाग्दैन, कति सहनु गइडा छाला जातो, त्यसपछि दिएको एक, अनि त्यसपछि अहिले रन्तन्या छन्। अब गरून् न के गर्छन्, बनाउन् न, कत्रो ठुलो पार्टी बनाउँदा रहेछन्, कति क्रान्तिकारी कति देशभक्त बनाउँदा रहेछन्। देशभक्तिको त हिजै अब वास्स गनायो लम्पसार राष्ट्रवाद भने होइन प्रचण्डले, केपीजीको सामन्ती राष्ट्रवाद वास्सै गन्दा आइरहेछ भने होइन, उहाँको प्रोग्रेसिभ राष्ट्रवाद हिजोदेखि देशभरि मगमगाएर उधुम भइरहेछ। उधुम सबै भोट उहाँलाई हालिदिनु है आदरणीय दाजुभाइ दिदीबहिनीहरू। चुनाव भएपछि तपाईँको टेलिभिजन मार्फत भने उहाँलाई चाहिँ गरिदिनु पर्यो के। उहाँ मुख्यमन्त्री बन्दै हुनुहुन्छ कि प्रधानमन्त्री बन्न खोज्दै हुनुहुन्छ, प्रश्न त यो उठो। मैले त्यस कारणले भनेको, बुझ्नुभयो। नेपाल मुख्यमन्त्री चाहिँ कहाँको, भारतको? अब उहाँले त कम्फर्टेबल बनाउने भनेपछि त, अनि अस्ति नारायण गाजीको भने नि मैले, त्यो भारतको एउटा कुन चाहिँ प्रदेशको मन्त्रीले यहाँ नेकपा भाजपा बनाउँछु भनेर भन्यो भनेपछि अर्को भाजपा जस्तै नेपालमा एउटा दल खोल्छु भन्ने, अनि यता कम्फर्टेबल बनाउँछु भन्ने, अनि मिल्न गएन। नैतिक त त्यसलाई सोध्नुहोस्, मलाई होइन। तपाईँहरू त्यता नि सोध्नु न, हामीलाई मात्रै के गरिरहेको, हामीलाई मात्रै हामीलाई मात्रै छोडिदिनुहोस् यो। अब अहिले चाहिँ अब संसदमा चाहिँ सांसदहरू किनबेच चाहिँ हुने भयो होइन त? अब मलाई त्यो चाहिँ लाग्दैन, किन भन्दाखेरि मैले अघि भने नि, ती दिनहरू सम्झिनेछन् र जनताप्रतिको दायित्व सम्झिनेछन्, मुलुक निर्माण र देशभक्तिको कुरा सम्झिनेछन् हरेक सांसदले। तिनले त्यत्तिकै ढाकाटोपी ढल्काका नि होइनन्, यहाँ लोगो भिर्या पनि होइनन्, तिनले पनि कैयौँ मेहनत गरेका छन्, हो कि। र तिनलाई पनि जनताको दुधको भाडा तिर्नु छ भन्छ नि, आमाको दुधको भाडा तिर्नु छ भने जस्तो जनताको भोटको त भाडा तिर्नु पर्ला। कुन धरतीमा उभिएर म देशभक्त पार्टीको पछि लागेको छु भन्नु पर्ला, कुन उसमा उभिएर अहिलेसम्म भएका विकास निर्माणका प्रक्रियाहरू जे जति भए त्यसले जे लाभ पाए कुन सरकारले दिएर भए भन्नुपर्ने होला, हो कि। अब हेरौँला राम राज्य पनि, धनधनाको राम राज्य यदि उहाँहरूले बनाउनु भए। तर किनबेचको अनुभव त छ नि त तपाईँहरूसँग राम्रो विगतको? हामी कहाँ कोही खसी बोका छैन, दसैँ लागे पनि होइन, खसी बोका पनि छैन, र म त्यस खालको व्यवहारको गर्दिनँ। कसैले कोसिस गर्ला, हो कि। तर त्यसमा सांसदहरू जान्छन् भन्ने मलाई लाग्दैन। तिनीहरूले देश नै सम्झेलान्, पार्टी एकता नै सम्झेलान्, र अधिकांश मदन भण्डारीबाट दीक्षित मान्छे छन्, तिनले त्यो आफ्नो विरासत पनि सम्झेलान् र निर्णय गर्लान्, हो कि। गरेनन् भने उचित हिसाब किताब हामीले राख्नु पर्दैन क्या। अब यो निकास आयो भने आइगयो, नआए अलि समयपछि चुनाव भइहाल्छ, त्यसले राखिदिन्छ, अर्थात् जनताले राखिदिन्छ। अब एउटा प्रश्न अन्तिममा, यो चाहिँ जनताकै प्रश्न पनि अघि पनि अब अहिले एउटा सोध्छु म। संसद विघटन भयो, यो अवधिको तलब चाहिँ अब केपी ओली नेतृत्वको पार्टीमा रहेका सांसदहरूले यो सांसद भत्ता लिन्छन् कि लिँदैनन् भन्ने चासो छ? नो वर्क नो पे भने हुन्छ, हो, तर सबैको अवस्था उस्तै हुँदैन। किनभने मेरो त घर छ काठमाडौँमा, मैले त भाडा तिर्नु परेन, तर जुम्लाको छक्कबहादुरको त भाडा तिर्नु पर्ला कि, कालीकोटको कसैको भाडा तिर्नलाई सांसद त भएको होइन ल। सुन्नु न, त्यसो भए यसो गर्नु, तपाईँ पनि त के तिर्नलाई यहाँ ढाको टोपी लाएर चाहिँ यहाँ पनि काम दिनभरि गर्नु उठिकै जानु नि त, केही न। यहाँ त नगरेको कहाँ पाइन्छ त? अनि नगरे त त्यहाँ पनि नगरे, त्यही त मैले भने नि, त्यस्तो हिसाब गरौँ भन्दैछु नि। अनि तपाईँले चाहिँ के गरे हो त, गफै त गरे हो नि। तपाईँले चाहिँ पैसा तिर्नुपर्ने भास्करले कि तिरेको छैन, अनि हो भने होला, होइन भनेदेखि कि सिधै गरे भास्करजीले भन्नु पऱ्यो कि चाहिँ तपाईँले भन्नु पऱ्यो, हो। अनि होइन भने जसले पनि काम गरेपछि एउटा सामान्य सुविधाको कुरा हो त्यो कुनै स्थायी तलब पेन्सन पाउने चिज होइन, यहाँ हुनु पर्थ्यो। अब भएन, गर्दैनन्, कुरा सिद्धियो। अनि तर के भन्दाखेरि काम नगरे अवधिमा नलिए हुन्छ, तर सबैलाई उही मान्नु हुँदैन, किनभने कतिपय सांसदहरूको यहाँ काठमाडौँमा थातबात छैन नि त। त्यसो भएपछि उहाँहरूलाई त मर्का पर्छ नि। त्यसैले कुनै निरपेक्ष कुरा नगरौँ न।
अब यो नागरिक समाजको जस्तो कुरा नगर्नु क्या तपाईँ अलिकति पत्रकारिता क्षेत्रको कुरा गर्नु जहाँ संसदै छैन अनि संसद नभएको बेलाको भनि त सकि त मैले अनि घरबेटीले त भाडा छोडेन 2 महिना उहाँहरूले जानु भएन होला किन फिर्ता गर्ने सांसद नभएका मान्छेले चाहिँ भाडा तिर्नु पर्दैन ठिकै छ आयो भने मैले साधारण व्यवहारिक कुरा गरेर मेरो यसमा जिद्दी होइन तपाईँ आफू के गर्नुहुन्छ मलाई चाहिँदैन मैले लिने नै गरेको छैन घरबाट मलाई के मतलब र यो काटिदिए हुन्छ भन्छु नि मैले व्यक्तिगत रूपमा माग गरेर हुँदैन नि सुन्नुहोस् सबै भत्ता भनेको यस्तो काम नगरौँ कि भीम रावलजीको जस्तो नि कहाँ हराउनु भयो भीम रावल हिजोदेखि खै भीम रावल त्यो खोज्ने काम त तपाईँहरूको काम खोज्नुहोस् न उहाँको जस्तो अनि यो के अरे के समाज रे अहिले यो केपी ओली विरोधी समाज छ नि एउटा परम्परागत पुस्तौनीवाला त्यो समाज क्या त्यो 12-15 जनाको एउटा झुन्ड छ 25 वर्षदेखि तिनको के अरिपरे हो त्यो पुर्ख्यौली तिनीहरूको काम जस्तो कुरो नगर्नु न हस् कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद तपाईँ र एबी न्युज च्यानललाई पनि आज हामीले संवाद गऱ्यौँ जुन प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा अदालतले फैसला गरेपछि अब आगामी जुन संसद बैठक बस्छ त्यसमा कसरी प्रक्रिया अगाडि बढ्ला दलहरूको तयारी के होला र खास गरेर प्रधानमन्त्रीले के गर्नु होला लगायतका विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो पूर्व सञ्चार मन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता गोकुल बास्कोटा कार्यक्रमको निर्धारित समय सकिएको छ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभरेज खबर नमस्कार